स्वागत छ नेपाल मैथमेटिक्स क्लासमा हजुरहरूलाई चैप्टर्स सिक्वेन्स एन्ड सिरिजको बारेमा चाहिँ हामी पढ्न गइरहेका छौं। यसमा सबभन्दा पहिला हामीले सिरिज र सिक्वेन्स भनेको के हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। सिक्वेन्स भनेको अ list of number in definite order is called sequence. There are two type of sequence. One is finite sequence, other is infinite sequence. दुई तरिका सिक्वेन्स हुन्छ, इन्फाइनाइट सिक्वेन्स र इन्फाइनाइट सिक्वेन्स। अब चाहिँ यो सिक्वेन्स भन्नाले के हुन्छ भने कुनै पनि नम्बरहरूको समूहलाई हामी लेख्छौं एउटा डेफिनिट अर्डरमा, त्यो नम्बरहरूको सेटलाई हामी इन्फाइनाइट और फाइनाइट सिक्वेन्स भन्छौं। अब चाहिँ सिक्वेन्सको एक्जाम्पलहरुद्वारा हामी कसरी चाहिँ बुझ्ने कि यो सिक्वेन्स हो भन्ने र एउटा डेफिनिट अर्डरको अर्थ भन्नाले के बुझिन्छ भन्ने कुरा हामीले चाहिँ अब जानकारी गर्नु पर्यो। अब सिक्वेन्सको एक्जाम्पलको रूपमा लिँदाखेरि हामी चाहिँ लेख्न सक्छौं 3 5 7 9। यो नम्बरहरुमा हामी के देखिरहेछ भने यो नम्बर चाहिँ 2 2 र 2 ले के भइरहेछ भने इन्क्रिज भइरहेछ। दिस नम्बर आर इन्क्रिजिङ बाइ द 2। यो 2 ले नम्बरहरु के भइरहेछ भने इन्क्रिज भइरहेको छ। यसलाई अर्को एक्जाम्पलमा लिने हो भने 9 7 5 3 र 1 यो चाहिँ 2 ले डिक्रिज हुन्छ। यहाँ चाहिँ हाम्रो 2 ले इन्क्रिज बाइ 2 हुन्छ, इन्क्रिज बाइ 2 ले भइरहेछ। यहाँ चाहिँ डिक्रिज बाइ 2 भइरहेको छ। अब चाहिँ यहाँ यो भनेको के हो त हाम्रो सिक्वेन्सको एक्जाम्पल हो। अब चाहिँ अर्को एक्जाम्पल लिँदाखेरि चाहिँ हामीले चाहिँ 2 4 and 8 and 16 32 यो चाहिँ एक्जाम्पल पनि के हो भन्ने हाम्रो सिक्वेन्सको एक्जाम्पल हो। यसमा के भइरहेछ भने 2 ले यो पनि इन्क्रिज भइरहेको छ डिभाइड फर्ममा। इट इज इन्क्रिज बाइ 2 इन डिभाइड फर्म। यो डिभाइड फर्ममा 2 ले के भइरहेछ भने इन्क्रिज भइरहेको छ। अब चाहिँ हाम्रो के छ भने सिक्वेन्स अब सिरिजको के छ भने सिरिजलाई सिक्वेन्सको जति पनि टर्महरु हुन्छ त्यो टर्मलाई एडिसन र सबट्र्याक्सनको कन्डिसनमा फर्ममा जब हामी लेखिछौं त्यसलाई हामी के भन्छौं भने सिरिज भन्छौं। when हामी यसलाई डिफाइन गर्दाखेरि यसरी भन्न सक्छौं when the terms of sequence
sequence are connected by addition and subtraction. Addition and subtraction sign such as 2 plus 4 plus 6 plus 8 plus 12 ... वा 3 plus 5 plus 7 plus 9 ... यो हाम्रो चाहिँ के हो त series. यो भनेको हाम्रो series हो. series sequence को टर्मलाई जब हामी series को फर्ममा लेख्दाखेरि प्लस र माइनस को साइन युज गरेर हामी लेख्छौं र जुन हाम्रो रिजल्ट आउँछ त्योलाई हामी के भन्छ भने series को फर्म भन्छौं. अब चाहिँ यहाँ चाहिँ फाइनाइट सिक्वेन्स र इन्फाइनाइट सिक्वेन्स को कन्डिसनमा जस्तै कि फाइनाइट लाई हामी सर्टकटमा यसरी बुझ्न सक्छौं. फाइनाइट अफ सेट जुन भनिएको छ भने जस्तै कि 3 अनि प्लस 5 प्लस 7 प्लस 9 प्लस 11 ... नभएर यतिसम्म लाई इन्फाइनाइट ... इन्फाइनाइट हुन्छ र चाहिँ फाइनाइट भन्नाले फाइनाइट जुन छ भने हाम्रो के हुन्छ भने जस्तै कि 9 7 5 3 र 1 इज अ फाइनाइट. यो चाहिँ फाइनाइट हाम्रो. फाइनाइटमा के हुन्छ भने फिक्स हुन्छ. इन्फाइनाइटमा ... लागेको हुन्छ भने हामी बुझ्न सक्छौं कि यो के हो त इन्फाइनाइट हो र जहाँ डट हुँदैन त्यहाँ एन्ड हुन्छ. त्यहाँ भनेको हामी फाइनाइट नम्बर भन्ने बुझ्छौं. सेट अफ द फाइनाइट. अब चाहिँ हामीले चाहिँ अब के गर्नु पर्यो भन्ने यसमा अब चाहिँ के पढ्नु पर्यो भन्ने जस्तै कि अब यो सिक्वेन्स एन्ड सिरिजलाई हामी 3 पार्टमा डिभाइड गरेर स्टडी गर्छौं. सिक्वेन्स एन्ड सिरिजलाई सिक्वेन्स एन्ड सिरिजलाई 3 पार्टमा हामी डिभाइड गरेर स्टडी गर्छौं. जुन यस प्रकार छ. यो एपी हुन्छ. एपी भन्नाले अर्थमेटिक प्रोग्रेसन. यहाँ हुन्छ जीपी भन्नाले ज्योमेट्रिक प्रोग्रेसन र एचपी हुन्छ. एचपी भन्नाले हार्मोनिक प्रोग्रेसन. अब यसमा चाहिँ म पुरैको चाहिँ अब डिफाइन म गर्दैन तर एपी जीपी र एचपी सँग सम्बन्धित जति पनि फर्मुलाहरु छ त्यसको बारेमा चाहिँ हामी पढ्ने छौं. अब एपी को स्टडी गर्दाखेरि एपी जुन छ भने अर्थमेटिक प्रोग्रेस जुन छ भने यसले चाहिँ एडिसन र सबट्र्याक्सन सँग रिलेसन राखेको हुन्छ. अब जस्तै कि यहाँ एक्जाम्पल को रूपमा लिँदाखेरि हामीसँग 3 छ अनि 5 छ 7 छ 9 छ र 11 छ. अब यसमा के छ भने यो 3 लाई T1 ले, यसलाई T2 ले, यसलाई T3 ले, यसलाई T4 ले, यसलाई T5 ले हामी संकेत गर्छौं. ... n सम्म संकेत गर्छौं. जसमा T1 लाई हामीले A ले संकेत गर्छौं र यो दुईटै बीचको डिफरेन्ट जुन हुन्छ त्यो कमन डिफरेन्ट हुन्छ जसले D ले हामी संकेत गर्छौं. कमन डिफरेन्ट between two terms जसलाई हामीले D ले संकेत गर्छौं. अब D निकाल्दाखेरि के हुन्छ भने 5 minus 3 is equal to 2 हुन्छ. जसमा सबैलाई निकाल्दाखेरि के हुन्छ भने
2 आउँछ 2 आउँछ 2 र 2। त्यसैले के हुन्छ भने एउटा डेफिनेसन हाम्रो के भनेको छ भने जुन डेफिनिट अर्डर जुन छ भने त्यही डेफिनिट अर्डर भनेको यो सिक्वेन्स के छ भने 2 ले चाहिँ के भइरहेछ भने इन्क्रिज भइरहेको छ। त्यसकारणले यसलाई हामी के भनिएको छ भने अ लिस्ट अफ नम्बर भनिएको छ। अब चाहिँ यससँग सम्बन्धित जुन हुन्छ भने फर्स्ट जुन टर्म हुन्छ त्यो फर्स्ट टर्मलाई हामीले के भन्छौँ भने ए भन्छौँ। यस्तै गर्दा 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 गर्दै के हुन्छ भने टिएनसम्म लास्टसम्म जान्छ। त टिएनलाई चाहिँ हामीले 2-3 वटा लेटरले सङ्केत गर्नछौँ। टिएन भनेको एल पनि बुझिन्छ र अर्को चाहिँ भनेको बी पनि बुझिन्छ। अब टिएन वा एल इक्वल टु बी पनि हो भन्ने यो के हो त? यो भनेको हाम्रो के हो भने लास्ट टर्म हो। यो लास्ट टर्म भने यसलाई हामी बुझ्छौँ। यो भनेको लास्ट टर्म हो। एपीका फर्मुलाहरू के छ भने जस्तै कि हामीले टिएन इक्वल टु हामीले फर्मुला युज गर्छौँ ए प्लस एन माइनस 1 इन्टु डी, जसमा हाम्रो टिएन भनेको लास्ट टर्म हो, ए भनेको फर्स्ट टर्म हो र एन भनेको nth टर्म हो र डी भनेको कमन डिफरेन्ट हो। म यहाँ लेख्छौँ टिएन भनेको लास्ट टर्म हो र एन भनेको nth टर्म हो अनि डी भनेको कमन डिफरेन्ट हो। अनि ए भनेको फर्स्ट टर्म हो। ए हो। अब यसैसँग सम्बन्धित भनेको डी को कन्डिसन युज गर्दाखेरि T2 माइनस T1 हुन सक्छ वा T3 माइनस T2 पनि हुन सक्छ, T4 माइनस T3 पनि हुन सक्छ। अब चाहिँ बी को कन्डिसनमा अर्थमेटिक मिन को कन्डिसनमा एएम भनेको अर्थमेटिक मिन हो। यो चाहिँ भनेको अर्थमेटिक मिन। अब अर्थमेटिक मिनमा चाहिँ दुईटा हामी फर्मुला स्टडी गर्नेछौँ। जुन दुईटा फर्मुला के हुन्छ भने इफ ए बी एन्ड सी आर 3 number then we can write b minus a is equal to c minus b। अब b लाई यतातिर पठायो भने b plus b is equal to यहाँ कति हुन्छ c minus plus a, यानी यो 2b is equal to a plus c अनि b is equal to a plus c divide 2. It means that am arithmetic mean is equal to am is equal to कति हुन्छ भने a plus b by 2 as read पढिन्छ। फोर मिनमा के हुन्छ भने डी निकाल्नका लागि हामीसँग फर्मुला हुन्छ b माइनस a बाई n प्लस 1। यो हाम्रो के हुन्छ भने मिन निकाल्ने फर्मुला छ। अब चाहिँ जियोमेट्रिकको कुरा छ। जियोमेट्रिक सिक्वेन्समा के छ भने यससँग सम्बन्धित भनेको जुन हाम्रो सिक्वेन्स हुन्छ त्यो मल्टिप्लाई र डिभाइडको फर्ममा हुन्छ। जस्तै कि यहाँ हामीसँग इक्जाम्पल थियो 2
एन्ड 4 अनि 8 र 16 र 32। जस्तै कि अब T1 निकाल्दाखेरि टीलाई यहाँ भनेको आर, T1 भनेको त ए नै हो र आरलाई सङ्केत गर्दाखेरि T2 डिभाइड T1 वा T3 डिभाइड T2 एन्ड T4 डिभाइड T3 इक्वल टू 4/2 एन्ड 8/4 एन्ड 32/16 इक्वल टू यहाँ के हुन्छ भने यो पनि 2 हुन्छ, यो पनि 2 हुन्छ, यो पनि 2 हुन्छ। अब यहाँ के छ भने यो हाम्रो जुन 2 2 2 जुन छ भने यो हाम्रो के हो भने कमन डिफरेन्ट होइन, यो हाम्रो कमन डिफरेन्ट नै हुन्छ। तर के छ भने यो सिक्वेन्सको फर्ममा छ। 2 ले के भइरहेछ भने यो एउटा लिस्ट अफ सेट बनिरहेको छ, लिस्ट अफ नम्बर अफ द सेट बनिरहेको छ। तर के छ भने यहाँ डिभाइडको कन्डिसन एप्लाई गरेर हामी चाहिँ 2 के गरिरहेको छौँ भने रेसियोको फर्ममा निकालेका छौँ। त्यस कारणले हामीले यसले डीले सङ्केत नगरेर हामी केले सङ्केत गर्छौँ भने आरले सङ्केत गर्छौँ। अब आर भनेको के हो? आर भनेको रेसियो अफ नम्बर, रेसियो अफ टर्म अफ नम्बर, रेसियो अफ नम्बर अफ टर्म हो। एन्ड ए भनेको फर्स्ट टर्म नै हो, ए भनेको फर्स्ट टर्म नै हुन्छ, FIRST फर्स्ट टर्म नै हुन्छ। र TN भनेको त्यही हुन्छ, बी पनि त्यही हुन्छ, एल पनि त्यही हुन्छ। त्यही भन्नाले लास्ट टर्म हुन्छ, लास्ट टर्म हुन्छ। अब यससँग सम्बन्धित फर्मुला चाहिँ हामीले यससँग चाहिँ सम्बन्धित फर्मुलाहरू यस प्रकार रहेको छ भने जस्तै TN इक्वल टू AR को पावर n-1, यो चाहिँ एडिसन डिभाइड र चाहिँ मल्टिप्लाईमा हुन्छ। अनि त्यसै गरी डी निकाल्दाखेरि डी भनेको आर निकाल्दाखेरि हाम्रो कति हुन्छ भने T2 डिभाइड T1 इक्वल टू T3/T2 इक्वल टू T4/T3 हुन्छ। र फर्स्ट टर्म, लास्ट टर्म र एन भनेको हाम्रो nth टर्म नै हुन्छ। अब चाहिँ यसमा अब हामीले चाहिँ यो एउटा फर्मुला हामीले चाहिँ स्टडी गर्नुपर्छ nth निकाल्नको लागि। अनि त्यसपछि आर निकाल्नको लागि T2 डिभाइड T1 र T3/T2 एन्ड T4/T3। यो T1 T2 T3 भने के हो? यो भनेको टर्म हो, टर्म T1 T2 T3 T4 T5 T6 योभन्दा अगाडिको चाहिँ पेपरमा मैले सिकाएको थिएँ होइन। अब चाहिँ ज्योमेट्रिक मिनमा पनि के हुन्छ भने हामीसँग त्यही फर्मुला हुन्छ, GM इक्वल टू के हुन्छ भने ज्योमेट्रिक मिन। GM भनेको ज्योमेट्रिक मिन हुन्छ र ज्योमेट्रिक मिनको फर्मुला हुन्छ /√AB हुन्छ। अब चाहिँ यो ज्योमेट्रिक मिन हुन्छ र आर निकाल्नको लागि चाहिँ हामीसँग फर्मुला हुन्छ, आर निकाल्नको लागि B/A को पावर 1/n+1, B/A को पावर 1 डिभाइड n+1 हुन्छ। अब चाहिँ हार्मोनिक मिन जुन हुन्छ त यो हार्मोनिक मिनमा हामीले चाहिँ के हुन्छ भने इट इज रेसिप्रोकल अफ AM अर्थमेटिक मिन को
रेसिप्रोकल भनेको के हुन्छ भने हार्मोनिक मिन हो। अब रेसिप्रोकल भन्नाले वाट इज द रेसिप्रोकल अफ x इक्वल टू 1/x, वाट इज द रेसिप्रोकल अफ -5 इक्वल टू 1/-5, यो वाट इज द रेसिप्रोकल अफ a प्लस b इक्वल टू 1/ कति हुन्छ भने a प्लस b हुन्छ। यो भनेको हाम्रो के हो त रेसिप्रोकलको कन्डिसन हो। अब चाहिँ हामीले यो थाहा भइसक्यो कि एएम को अर्थमेटिक भनेको एएम अर्थमेटिक मिन को रेसिप्रोकल भनेको के हुन्छ भने हार्मोनिक मिन हो। त अर्थमेटिक मिन को जति पनि फर्मुला छ त्यसलाई हामी पल्टाइदिन्छौँ भने के हुन्छ भने हार्मोनिक मिन हुन्छ। अब हार्मोनिक मिनमा चाहिँ हामीले के गर्नु पर्यो भने 2ab डिभाइड a प्लस b हामीले फर्मुला युज गर्नु पर्यो। यो हार्मोनिक मिन को फर्मुला हो र हाम्रो जेमेटिक मिन को फर्मुला चाहिँ हाम्रो कति छ अब √ab छ र त्यसै गरी चाहिँ हाम्रो एएम को अर्थमेटिक मिन को फर्मुला कति छ त a प्लस b/2। यो फर्मुला को बेसमा चाहिँ हामी आफ्नो एक्सरसाइज हामी गर्न सक्छौं। यति कुरा हामीले थाहा छ भने चाहिँ हामी यो सिरिज एन्ड सिक्वेन्स को एक्सरसाइजहरु हामी गर्न सक्छौं। र यसमा 2-4 वटा कुरा अझ पनि छ, जस्तै कि अब त्यो पनि हामीले जान्न एकदमै नै जरुरी छ। त्यो 3-4 वटा भनेको कुरा के हो भने त्यो कुरा पनि हामीले एकदमै जान्न जरुरी नै छ। जस्तै कि के हो, जस्तै कि सम को पनि कुरा छ। सम अफ एएम अर्थमेटिक मिन को सम अफ अर्थमेटिक मिन सम अफ एपी लेखौं। सम अफ एपी इक्वल टू फर्मुला हुन्छ एन भनेको सम n/2 ब्रैकेट 2a प्लस n-1 इन्टू d अनि n इक्वल टू और अथवा n इक्वल टू n/2 ब्रैकेट अनि a प्लस l where last term is given, जहाँ लास्ट टर्म हाम्रो के छ भने गिभन छ। अब चाहिँ नेचुरल सम अफ एपी अनि त्यसै गरी सम अफ जीपी को फर्मुला हुन्छ n इक्वल टू a r को पावर n-1 r-1 एंड n इक्वल टू यहाँ हुन्छ a 1 - r को पावर n अनि 1 - r पनि हुन्छ सम को फर्मुला। इसको साथ साथमा केही सम अफ फर्स्ट एंड नेचुरल नंबर जैसे कि हामीसँग 1 छ अनि 2 छ 3 छ 4 छ एंड 5 छ डट छ भने इसको फर्मुला हुन्छ n+1/2 सम अफ फर्स्ट एंड नेचुरल नंबर। यदि नेचुरल नंबर दिएको छ भने त्यो नेचुरल नंबर को सम भनेको के आउँछ भने n ब्रैकेट n+1/2 फर्मुला हुन्छ। नंबर 2 मा सम अफ फर्स्ट इवन नंबर सम अफ फर्स्ट इवन नंबर इक्वल टू इसको फर्मुला हामीसँग हुन्छ n+1। सम
of first odd number को फर्मुला हुन्छ n स्क्वायर। नंबर 4 मा सम अफ स्क्वायर फर्स्ट नेचुरल नंबर, सम अफ स्क्वायर फर्स्ट नेचुरल नंबर n plus 1 2n plus 1 divide 6। नंबर 5 sum of cube of first natural number n plus 1 by 2 को होल पावर भनेको 2। अब के छ भने जब हामी सिक्वेन्स एन्ड सिरिजका समस्यालाई समाधान गर्छौं, एक्सरसाइज जब हामी गर्छौं भने यो सबै फर्मुलाको युज के हुन्छ भने त्यहाँ हुन्छ। यो फर्मुलाको युज गरेर चाहिँ हामी के गर्न सक्छौं भने सबै क्वेशनलाई हामीले सोल्भ गर्न सक्छौं। अब यहाँ के छ भने सम अफ फर्स्ट एन नेचुरल नंबर, जैसे 1 2 3 4 5 अल पोजिटिभ नंबर इज सेड टु बी द नेचुरल नंबर हुन्छ र जसको यदि यस्तो कन्डिसन छ भने हामीले चाहिँ n र ब्र्याकेट n plus 1/2 युज गर्न सक्छौं। त्यसै गरी सम अफ फर्स्ट इभेन नंबर छ भने इभेन नंबर भनेको 2 भयो, अनि त्यसपछि 4 भयो, 6 भयो। यदि यस्तो नम्बरहरूको सेट छ भने त्यहाँ भनेको हामी सम निकाल्दाखेरि चाहिँ n ब्र्याकेट n plus 1 फर्मुला युज गर्न सक्छौं। त्यसै गरी सम अफ फर्स्ट ओड नम्बर छ भने n स्क्वायर युज हुन्छ र सम अफ स्क्वायर यदि छ भने 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर 4 स्क्वायर 5 स्क्वायर छ भने त्यो कन्डिसनमा नेचुरल नम्बरको स्क्वायर भनेको छ भने त्यो कन्डिसनमा हामी n ब्र्याकेट n plus 1 ब्र्याकेट अनि ब्र्याकेट 2n plus 1/6 हामी फर्मुला युज गर्न सक्छौं। अनि त्यस्तै गरी सम अफ क्यूब भनेको 1 को क्यूब 2 को क्यूब 3 को क्यूब 4 को क्यूब 5 को क्यूब डट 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 आयो भने यानी कि क्यूब को कन्डिसनमा जब हामीले चाहिँ प्रब्लम दिएको हुन्छ भने हामीले यो फर्मुला चाहिँ युज गर्न सक्छौं। n ब्र्याकेट n plus 1/2 को होल पावर कति हुन्छ भने 2 हुन्छ। अब यदि हामीलाई थाहा छ भने हामी मजाले के गर्न सक्छौं भने सबै समस्याहरूलाई समाधान गर्न सक्छौं। र एउटा चाहिँ सम अफ इन्फिनाइट को पनि फर्मुला छ, सम अफ इन्फिनाइट को पनि एउटा फर्मुला छ। यो पनि फर्मुलाले हामीले जानकारी राख्नुपर्छ। सम अफ इन्फिनाइट यस इन्फिनाइट इज इक्वल टु a डिभाइड 1 माइनस r। यो चाहिँ इन्फिनाइट को फर्मुला हुन्छ जहाँ क्वेशन जुन हाम्रो के हुन्छ भने फाइनाइट नदिएको इन्फिनाइट दिएको हुन्छ र त्यो इन्फिनाइट वर्ड आउने बित्तिकै त्यसको सम कति हुन्छ भने हामी चाहिँ के गर्न सक्छौं भने यसरी हामीले निकाल्न सक्छौं। यो फर्मुला युज गरेर चाहिँ हामी समस्या समाधान गर्न सक्छौं। त यो चाहिँ के छ भने आजको लागि मात्र यो फर्मुला। अनि त्यसपछि अब भोलि जुन छ भने म चाहिँ एक्सरसाइज कसरी सोल्भ हुन्छ र यो फर्मुलाहरू एक्सरसाइजमा कसरी चाहिँ प्रयोग हुन्छ भने त्यसको बारेमा म चाहिँ भोलिको भिडियोमा चाहिँ पठाउने छु र भोलि चाहिँ उसको भिडियो म चाहिँ बनाउने छु। आजको लागि यति। गुड लक, हैव अ नाइस डे, थ्याङ्क यू।